यी नेताहरू त उहाँले भन्नुभएको जस्तै झोला बोकाउने हुन् र लासको माथि पाइला राखेर कुर्सीसम्म मात्र पुग्ने हुन्। सबैभन्दा त चोर भनेको त मधेसी नेता हो। मधेसी नेता भनेको मधेसको एजेन्डा उठाउँछ तर मधेसी जनताको लागि आजसम्म केही गरे छैन। मन्त्री जुन हुनुहुन्छ नि, हामी जुन माननीय मन्त्री भन्छौँ, उहाँहरू भइसक्नु भएछ दलाल। काठमाडौँ होस् या नेपालको कहीँको बिजनेसमा 70% अलमोस्ट तपाईँको बिहारी माडेहरू इन्डियन मान्छेको लगानी लागेछ। यो कुरा एउटा तथ्य हो। किन? किनभने तिनीहरूले यहाँको नेतालाई कमिसन दिन्छ। सर, नेपालमा कानुन कसैलाई न्याय दिनको लागि बनेको छैन। जोसँग पैसा छ त्यसलाई कसरी उम्किने भनेर नेपालमा कानुन बनाइएको छ। यो कुरा जनताहरूले बुझ्दैन। जनताहरूले भनेको त्यही हो, इलेक्सनको टाइममा 5-10 दिन दारू रक्सी खायो हो, त्यही नेता उनीहरूको भगवान् भयो। लास्टमा भनेको त्यही नेताहरूले त्यही जनताको पेटमा लात हान्छ। म ठाडै भन्छु, फर इक्जाम्पल, हाम्रो माननीय भन्नुहुन्छ तपाईँको के भन्छ पहिलाको पूर्व प्रधानमन्त्री र के भन्छ पूर्व तपाईँको स्वास्थ्य मन्त्री उपेन्द्र यादवजी, जो मान्छे 7 क्लास पास छैन त्यो स्वास्थ्य मन्त्री बन्न लायक छ? डिभाइड एन्ड रुल, जुन आजभन्दा 300 वर्ष अगाडि हामीलाई ब्रिटिसले सिकाएर गएछ, डिभाइड एन्ड रुल हो। यो मधेस आन्दोलन किन भयो? हामी मधेसी हो, हामीलाई मधेसको तराई दे। अरे भाइ, त मधेस तराई प्रदेश छुट्याएर के गरिहालिस् बिहार? त्यो चेलीबेटीलाई मुख्यमन्त्रीले हाम्रो साइकल दिनुभयो ए मुख्यमन्त्रीजी, माननीय मुख्यमन्त्रीजी, तपाईँ साइकल चोर हुनुहुन्छ। यो कुरा तपाईँको यो सिआइए छ नि, यो अख्तियार, त्यसलेसम्म यो कुरा यो पुष्टि गरिदिएछ कि तपाईँ साइकल वितरणमा घोटाला गर्नुभएछ। यो कुरा पुष्टि भएछ तब तपाईँलाई म साइकल चोर भन्न त मिल्छ, किनभने राइट टु फ्रिडम, राइट टु स्पिच मेरो फन्डामेन्टल राइट हो। जब यहाँ चिफ जजहरूमाथि करप्सन चार्ज चलिरहेछ, यो देशमा कसमाथि विश्वास गर्ने? लेजिस्लेचर, नेताहरू त्यस्तै छ, एक्जिक्युटिभ, पुलिसहरू त्यस्तै छ, डिएसपीहरू आफ्नै बुढीको हत्याकाण्डमा पक्राउँछ 10 करोड तिरेर। यहाँको कोही नेता होइन। सबैभन्दा पहिला नेता बन्नको लागि सबैभन्दा पहिला चाहिने भनेको 3 जुन मान्छेले भन्छ नि क्राइटेरिया, नेता बन्नको लागि 3 क्राइटेरिया चाहियो। सबैभन्दा पहिलो कुरा गुन्डागर्दी टाइपमा हुन्छ नि, आफ्नो जल्दो बल्दो आफ्नो हेराउनु पऱ्यो, त्यो हुनु पऱ्यो। दोस्रो भनेको 10-15 लफङ्गा गुन्डाहरूलाई रुल गर्नु पऱ्यो, तिनीहरूलाई खुवाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो। तेस्रो भनेको नेताहरूसँग मिलेर तिनीहरूको लागि भोटको लागि आदान प्रदान गर्नु पऱ्यो। फर इक्जाम्पल, हाम्रो माननीयले जुन वन मन्त्री हुनुहुन्छ प्रदीप यादवजी, उहाँले 60 लाखदेखि लिएर 65 लाखवटा इन्डियन मान्छेलाई नागरिकता वितरण गर्न दिनुभएको छ। नेपाल कस्तो देश हो? हेलो, नमस्ते, म नितेश कुमार शाह, मेरो घर वीरगन्ज हो तर म काठमाडौँ नै अहिले बस्दै गर्दैछु। म बिएलएलबी ग्रेजुएट हो। मैले अहिलेसम्म जुन पनि मैले इभ्यालुएट गरेँ अहिलेसम्मको नेपालको पोलिटिक्समा, जुन पनि अहिलेसम्म जुन एउटा प्रोसेस हुन्छ नि, मतलब जस्तो अब डेभलपमेन्टको प्रोसेस हुन्छ, डेभलपमेन्टको मैले यही पाएँ। जबदेखि नेपाल जबदेखि डेमोक्रेटिक कन्ट्री जबसम्म भयो, जबसम्म राजा थियो, राजा हुँदाखेरि म फर इक्जाम्पल म यो पनि भन्न सक्छु, त्यतिखेर 118 उहाँले खोल्नुभएको कारखानाहरू थियो, जसमध्ये अहिले मात्र तपाईँको 8-12 मात्र अहिले सञ्चालनमा छ, बाँकी सबै बन्द गरिदियो। किन? किनभने हामीहरूको नेपालको जुन यो मन्त्री जुन हुनुहुन्छ नि, हामी जुन माननीय मन्त्री भन्छौँ, उहाँहरू भइसक्नु भएछ दलाल। उहाँहरू भन्नुहुन्छ जस्तो पतञ्जलिको रामदेव बाबा, जसको कमसेकम नेपालमा तपाईँको केही नभए पनि 8-10 उहाँको फ्याक्ट्री छ, जबकि उहाँलाई के भन्छ इलेक्ट्रिसिटी हामीहरूको नेपालको लोकल, मतलब लोकल जुन बिजनेसम्यान हुन्छ उनीहरूभन्दा मतलब उहाँलाई कम रेटमा इलेक्ट्रिसिटी दिन्छ। कहाँको मान्छे हो? इन्डियाको। कहाँको प्रडक्ट? इन्डियाको, पतञ्जली। अनि हामीहरूको 118 जुन कारखाना थियो, चप्पल कारखानादेखि लिएर टायर कारखाना, गोर्खा टायर कारखाना, चुरोट कम्पनीहरू, एक्सेट्रा एक्सेट्रा बढी थियो। हामीहरू त्यति हेरेको छैन, तर हामीहरू म बच्चादेखि लिएर आएर अहिलेसम्म के मूल्याङ्कन गरेँ नि, सबैभन्दा त चोर भनेको त मधेसी नेता हो। मधेसी नेता भनेको मधेसको एजेन्डा उठाउँछ तर मधेसी जनताको लागि आजसम्म केही गरेको छैन। म ठाडै भन्छु, फर इक्जाम्पल, हाम्रो माननीय भन्नुहुन्छ तपाईँको के भन्छ पहिलाको पूर्व प्रधानमन्त्री र के भन्छ पूर्व तपाईँको स्वास्थ्य मन्त्री उपेन्द्र यादवजी, जो मान्छे 7 क्लास पास छैन त्यो स्वास्थ्य मन्त्री बन्न लायक छ? यहाँ पढे लेखेको मान्छेहरूलाई
एकदम विवश भएर विदेश जानु परिरहेछ। त्यहाँ गएर ड्राइभिङ गरेर जे जति होस् आफ्नो कमाउनु परिरहेछ। अनि यहाँको नेताहरू के, यहाँको कोही नेता नेता होइन। सबैभन्दा पहिला नेता बन्नको लागि सबैभन्दा पहिला चाहिने भनेको तिनवटा, जुन मान्छेले भन्छ नि क्राइटेरिया, नेता बन्नको लागि तिनवटा क्राइटेरिया चाहियो। सबैभन्दा पहिलो कुरा, गुन्डागर्दी टाइपमा हुन्छ नि आफ्नो जल्दो बल्दो आफ्नो हेराउनु पऱ्यो, त्यो हुनु पऱ्यो। दोस्रो भनेको 10-15 लफङ्गा गुन्डाहरूलाई रुल गर्नु पऱ्यो, तिनीहरूलाई खुवाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो। तेस्रो भनेको नेताहरूसँग मिलेर तिनीहरूको लागि भोटको लागि आदान प्रदान गर्नु पऱ्यो। फर इक्जाम्पल, हाम्रो माननीयले जुन वन मन्त्री हुनुहुन्छ प्रदीप यादवजी, उहाँले 60 लाखदेखि लिएर 65 लाखवटा इन्डियन मान्छेलाई नागरिकता वितरण गर्न दिनुभएको छ। नेपाल कस्तो देश छन्, त्यो रोहिनियाको के भन्छ रिफ्युजीहरू छन्, वर्ल्डमा मुस्लिम कन्ट्री कतिवटा छ, अलमोस्ट तपाईँको 77+ छ, हिन्दू कन्ट्री कति छ, एउटा पनि छैन। नेपाललाई र इन्डियालाई त सबै थाहा छँदैछ। हेर्नुहोस्, म यसमा धर्मको बारेमा मैले केही भन्न खोजे होइन, तर मैले यति मात्र भनेको यिनीहरूले इन्डियाको मान्छेलाई, हेर्नुहोस् उनीहरू त ड्युअल सिटिजनसिप लिन सक्छ, उनीहरूसँग पैसा छ। अनि यहाँ नेपालको मान्छेसँग हामीहरूले के, हामीहरूले आफैले मजदुरी गर्ने हो, पैसा कमाउने हो, अनि लगानी लगाउने हो, उनीहरूकोसँग पैसा छ। ल तपाईँ आफै भन्नुहोस्, हामीहरू तपाईँ श्रोतागणहरू हेर्ने तपाईँहरू आफै भन्नुहोस्, काठमाडौँ होस् या नेपालको कहीँको बिजनेसमा 70% अलमोस्ट तपाईँको बिहारी माडेहरू इन्डियन मान्छेको लगानी लागेको छ। यो कुरा एउटा तथ्य हो, किनभने तिनीहरूले यहाँको नेतालाई कमिसन दिन्छ, सर म यहाँ फ्याक्ट्री खोल्छु यति कमिसन तपाईँको। यो कुरा जनताहरूले बुझ्दैन, जनताहरूले भनेको त्यही हो, इलेक्सनको टाइममा 5-10 दिन दारू रक्सी खायो हो, त्यही नेता उनीहरूको भगवान् भयो, लास्टमा भनेको त्यही नेताहरूले त्यही जनताको पेटमा लात हान्छ, त्यही नेताको हक आफ्नो खोज्छ। प्रायः जसो कति मान्छेलाई आफ्नो के भन्छ संवैधानिक हक त थाहै छैन, फन्डामेन्टल राइट हुन्छ मान्छेको, मानव अधिकार हुन्छ, केही थाहै छैन। यो नेताहरूले गर्दा, नेता होस् या प्रशासन होस्, अरू छोडौँ नि, हाम्रो हेर्नु न, हामीहरूको प्रधान न्यायाधीश न्यायालय, जसलाई म आफै एउटा ल ग्रेजुएट हो, लयर हो, ललाई सबैलाई सबैभन्दा सर्वश्रेष्ठ भन्छ, ल इज द सुप्रिम अफ एनी नेसन भन्छ, मतलब जस्तो कन्स्टिट्युसनलाई द सुप्रिम अफ एनी नेसन। जब यहाँ चिफ जजहरूमाथि करप्सन चार्ज चलिरहेछ, यो देशमा कसमाथि विश्वास गर्ने? लेजिस्लेचर, नेताहरू त्यस्तै छ, एक्जिक्युटिभ पुलिसहरू त्यस्तै छ, डिएसपीहरू आफ्नै बुढीको हत्याकाण्डमा पक्राउँछ, 10 करोड तिरेर छुडिहाल्छ, त्यस्तो त यहाँ के भन्छ तपाईँको प्रशासन छ। त्यसपछि अब त्यसमाथि आउँदाखेरि अब यहाँ वकालतको कुरा भइ नै हाल्यो, सबैले थाहा छ, सेटिङ भइरहेछ। नेपालमा कानुन कसैलाई न्याय दिनको लागि बनेको छैन, जोसँग पैसा छ त्यसलाई कसरी उम्किने भनेर नेपालमा कानुन बनाइएको छ। थ्याङ्क यू अझै जति भयो। अब एउटा कुरा भनिदिनु, अहिले चाहिँ विभिन्न ठाउँहरूमा यो नो नटाइजन अभियान चलिरहेको छ होइन, पुराना नेताहरूलाई चाहिँ भएन है अब भन्ने टाइपको युवा जागरुक युवाहरूले अभियान चलाइरहेको छ। सबैभन्दा सर्वप्रथम कुरा त म यो भन्छु, नेपालमा यो जुन फेडरलिजम ल्यायो, संघीयता ल्यायो, के को आधारमा ल्यायो? नेपाल एउटा देश, सानो देश जस्तो देश छैन, 7 वटा त प्रदेश भयो, एउटा केन्द्रीय प्रदेश मतलब केन्द्रीय त्यो भयो होइन, नेपाल जस्तो देशबाट जहाँबाट रिभिन्यू कति उठ्छ यसबाट? यसले 8 गभर्मेन्ट चलाउन सक्छ, 7 फेडरल र एउटा सेन्ट्रल, त्यसमाथि तपाईँको के भन्छ प्रदेश अध्यक्ष, प्रदेश मन्त्री, मुख्यमन्त्री, कसलाई थाहा छैन को मान्छे कस्तो भनेर? यो हामीहरूको जुन यो हाम्रो मधेसको सिएम हुनुहुन्छ लालबाबु राउतजी, यो पहिला नगरपालिकाबाट किन निलम्बित हुनुभएको? सबैलाई यो कुरा थाहा छ, तपाईँहरू न्युज पल्टाएर हेरिहाल्नु, उहाँ बाटोमाको ठेलावालाहरूसँग अवैध रूपमा पैसा उठाउनुहुन्थ्यो, त्यस्तो मान्छे आजको डेटमा मुख्यमन्त्री छ। प्रदीप यादव जो हुनुहुन्छ माननीय हाम्रो प्रदीप यादव वन मन्त्री अहिलेको, जुन उहाँमाथि अबको तपाईँको आजभन्दा 5-7 वर्ष पहिलाको वीरगन्जको चाहे पर्सा जिल्लाको पुरा केस हिस्ट्री पल्टाएर हेरिहाल्नुहोस्, उहाँमाथि कतिवटा के भन्छ एक्सट्रसन होस् चाहे मर्डर होस् चाहे किडन्यापिङ होस् उहाँको कतिवटा केस छ। नेपालमा नि जुन हामीहरूको सिस्टममा हुनुपर्छ नि, जुन एउटा पारदर्शी मतलब सबै एउटा मतलब जनताहरूले जस्तो एउटा मतलब हुन्छ जे मतलब फर इक्जाम्पल जस्तो हुन्छ नि मतलब
अब मतलब एउटा अकाउन्टेन्सी हुन्छ के गभर्मेन्टको एउटा अकाउन्टेन्सी हुन्छ गभर्मेन्टले पनि गभर्मेन्ट कसैभन्दा माथि होइन सबैभन्दा माथि पब्लिक हो गभर्मेन्टले जुन पब्लिक पब्लिकलाई जुन एकाउन्टेन्सी हेराउनु पर्ने हो यो पैसा यो आयो यो न जनताले बुझ्न खोज्छ न उनीहरूले बताउन चाहन्छ उनीहरूलाई त फाइदा छ एउटा मन्त्रीको गाडी त्यो मन्त्री जसलाई कान धाम हुँदैन एकचोटि राष्ट्रपति बाहिर निस्किनुहुन्छ भने हजुरहरूलाई थाहा छ कति खर्च हुन्छ मसँग सोध्नु राष्ट्रपति कार्यालयमा मेरो एउटा साथी काम गर्छ उसले भन्छ राष्ट्रपतिको एउटा त दौरामा कमसेकम 20 लिएर 25 लाख खर्च हुन्छ अनि के काम गर्नुभएछ उहाँहरूले उहाँहरू चाहिने मान्छे जनताहरू चाहिने के किरा फतिङ्गाहरू एकचोटि स्कटिङमा कोही मन्त्रीहरू भइहालोस् यहाँ प्रदेश अध्यक्ष खान्छ प्रदेश मन्त्री खान्छ यहाँ के भन्छ तपाईँको यो त सबैभन्दा घटिया कुरा भनेको नेपालमा अहिले आएको तपाईँको यो संघीयता हो संघीयता आएको मतलब के हो ए भाइ सबैजना मिलीबाटी खाने यो प्रदेशको त खा यहाँबाट त खा यहाँबाट त खा पहिला यिनीहरूको त विवाद हुन्थ्यो यो कस्तो देश हो जहाँ इलेक्सनभन्दा पहिला पार्टीहरूको गठबन्धन भइहाल्छ जनताहरूले यो कुरा किन बुझ्दैन पार्टी भनेको के हो पार्टी भनेको एउटा सिद्धान्त जब सबै पार्टी मिक्स भइहाल्यो इलेक्सनभन्दा पहिला नै तर भाइ त यो गरी के राखिस् तिमीहरू मिलीबाटी खाने हो र तपाईँलाई एउटा कुरो एकदम समसामयिक पनि छ चर्चाको विषय पनि छ र तपाईँ बोर्डर छेउको पनि हुनुहुन्छ प्लस युवा हुनुहुन्छ र तराईको समस्याहरूलाई हामीहरूले भन्दा एकदम नजिकबाट बुझ्नु भएको छ यो अहिले पछिल्लो आएको नागरिकता विधेयकको बारेमा तपाईँको धारणा के छ तपाईँ लयर पनि हुनुहुन्छ हजुर त्यो बताइदिनुहोस् न हेर्नु सर यो जुन यो नागरिकता विधेयक यो विधेयक आएछ नि सर यो एकदम मेरो हिसाबले आफ्नो व्यक्तिगत हिसाब हुन्छ नि यो एकदम गलत छ किनभने मैले आफ्नो आँखाले मेरो रिलेसन यहाँ हुन्छ नि चिनजानमा चार पाँचजनासँग ड्युअल सिटिजनसिप छ इन्डियाको पनि नागरिकता हेराउँछ इन्डियाको पनि रासन कार्ड हेराउँछ नेपालको पनि भन्छ हेर भाइ नेपालको नागरिकता बनाइहाले यो त पशुपतिमा पाउने प्रसाद जस्तो भइहाल्यो जो पनि यहाँ लिएर जाऊ त्यस्तो भइसकेछ अब उनीहरूसँग पैसा छ हेर्नुहोस् हामीहरूको तराईमा चाहे कतैतिर जमिनको भाव एकदम वात्त बढ्नेको कारण के हो उनीहरूले आयो यता नागरिकता लियो नागरिकता लिइसकेपछि उनीहरूसँग त पैसा छ जमिन किन्न सक्छ अब यही कुरा तपाईँ आजभन्दा तपाईँ रिसर्च हान्नु होला मैले पनि गरेको छु 5 पहिलासम्म इन्डियामा मतलब काठमाडौँमा कोही पनि इन्डियन या माडे बिजनेसम्यान घर किन्थेन भाडामा बस्थ्यो तर अहिले नागरिकता त भयो अब त घर किन्न पायो अब त नेपाली सिटिजन भयो र प्लस इन्डियन सिटिजन भयो अब उनीहरूलाई त मतलब छैन उनीहरूलाई के उनीहरू पैसा फ्यालिरहेछ नागरिकता किनिरहेछ यो त त्यही भइसकेछ मेरो हिसाबले किनभने भाइ नेपालको जनता जुन छ तिनीहरूलाई आफै रोजगार नपाएर बिचराहरूलाई ग्रेजुएसन गरेर ब्याचलर गरेर बाहिर जानु परिरहेछ बाध्य भएर नेपालमा अपर्च्युनिटी नभएर जब 60-70 लाख इन्डियनहरूलाई दिइदिन्छ भने उनीहरू त दुवैतिर उनीहरूसँग त अप्सन हुन्छ नेपालको सिटिजनसँग कहाँबाट अप्सन आयो जस्तो अब आपराधिक क्रियाकलापहरूमा यता संलग्न भयो भने उता गएर सेटल हुने उता भयो भने हजुर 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 यो कुरा तपाईँले एकदम सही भन्नुभयो यो कुरा एकदम सही भन्नुभयो हेर्नुहोस् जस्तो अब मेरो अब यसमा पनि म अर्गनाइज क्राइम मेरो बेस मेरो मतलब एउटा हुन्छ नि मेरो मेजर्स भनेको अर्गनाइज क्राइम हो जस्तो यो तपाईँहरूको यो जुन यो पशुपतिनाथको यो मेला हुन्छ चाहे बनारसको मेला हुन्छ यो मेलाहरूमा जो साधुको रूपमा हुन्छ नि यिनीहरू के हुन्छ यिनीहरू सबैजना क्रिमिनल हुन्छ यिनीहरू सबैजना एउटा अर्गनाइज क्राइम हुन्छ नि अर्गनाइज क्राइमहरूको तिनीहरूले टोकन लिएको हुन्छ के अपराध कहाँ गएर गर्नु छ सपोज नेपालको मान्छेलाई केही गर्नु छ भने तिनीहरू बनारसको घाटमा भेट्छ चाहे इन्डियाको त्यो बाबाहरू आउँछ हामीहरू सबैले हेऱ्यो होला जो मान्छे 20-22 भएको हुँदैन 25 भएको हुँदैन तिनीहरू बाबा बनेर घुम्छ खासमा तिनीहरू बाबा होइन के तिनीहरू भनेको सबै अपराधी हो अपराधी भन्दा पनि जस्तो अब तपाईँ हामी तपाईँहरूले हेरिरहन्छौँ कति पैसा पक्रायो यो तपाईँको चेकिङमा यो थानकोटतिरको यताउति उनीहरू भनेको अपराधीभन्दा पनि उनीहरू डिल गर्ने मान्छे हो के बिचको मान्छे हो यो एउटा पुरै एउटा यो नेपालमा यो सङ्गठित अपराधको नि यहाँ सङ्गठित अपराधमा नेपालको सि म ठाडै भन्छु पुरा मन्त्रीहरूदेखि लिएर सानो लेभलदेखि वाडा अध्यक्षदेखि लिएर तपाईँको प्रधानमन्त्री राष्ट्रपति या तपाईँको चिफ जस्टिस सबैजना संलग्न छ किनभने यहाँ के भएछ भाइ जसरी हामीहरू दसैँमा हामीहरू खसी बोका काट्छौँ नि
सबैले बाँड्छौ यहाँ त्यो भइसकेछ यहाँ तिनीहरूलाई त पैसा पाइरहेछ हो पैसा पाइरहेछ भाइ सबैलाई बाँड्नु छ पैसाको लागि कोही पछि हट्दैन अब अर्को कुरा अब नजिकै चुनाव आउँदैछ हेर्नु होइन यहाँ परिवर्तनको नाममा धेरै आन्दोलनहरू भए धेरै मान्छे मरे धेरै अपाङ्ग भए धेरै सोझा साझा जनताहरूले दुःख पाए अब खासमा अहिलेको जमानामा परिवर्तन त एउटा छापबाट मात्रै हुने हो नि त्यो नै दिगो र परिपक्व परिवर्तन हो तपाईँ आम मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जस्तो म अरू ठाउँको त भन्दिनँ होइन हामीहरूको तराईको जुन एउटा कुरा छ नि तराईमा हेर्नुहोस् तराईमा धेरैचोटि आन्दोलन गरायो घैले घरि नाकाबन्दी घरि के मधेसी हकको लागि यताउति मर्न मान्छे तपाईँको 50 जनाभन्दा बढी मऱ्यो फाइदा कसलाई भयो उपेन्द्र यादव जो साइकलमा हिँड्थ्यो त्यसको आज मतलब कमसेकम 300 करोड जतिको प्रपर्टी छ त्यो कहाँको सांसद हो पहिलो कुरा मतलब उसको कहीँको सांसदै छैन मतलब मैले जहाँसम्म मैले अहिले नयाँ न्युजमा सुन्न आएँ मतलब त्यो पार्टीमा रहनको लागि पार्टी अध्यक्षलाई कहीँको त सांसद हुनु पऱ्यो नि न कहीँको सांसद हो हाम्रो तराईमा मैले म यताको त भन्न सक्दिनँ पाहाडतिरको म बचेदेखि तराईमा बसेछु म बचेदेखि तराईको मैले के मूल्याङ्कन गरेँ नि उता भनेको नि जनताहरू जो गरिब जनता हुन्छ नि उनीहरूलाई अगाडि राख्ने हो गोली खानलाई आफू भनेको तिनीहरूको लासमा चढेर टेकेर कुर्सीमा बस्ने हो तराईमा तराईको जनताहरू पनि एकदम त्यस्तै मूर्ख छन् आन्दोलन गराउनको लागि लास्ट टाइमतिर नाइट बसमा मान्छे बोकाई बोकाई लिएर आइरहेको थियो त्यो जनताहरूको बुद्धि छैन खालि हामीहरू नेताहरूलाई दोष दिएर हुन्छ जनताहरू किन चुप लगाएर बसेको श्रीलङ्का जस्तो स्थिति आइसकेपछि जनताको आँखा खुल्छ र कि जनताले अहिले नै श्रीलङ्का जस्तो परिस्थिति यहाँ सिर्जना नहोस् भनेर जनताले सोचे सम्झेर आफ्नो मत दिनु पर्यो म जनतासँग एउटै कुरा रिक्वेस्ट गर्छु नि जो मान्छे साँच्चीकै केही गर्नेवाला छ जो काबिल छ जसमा केही गर्ने मतलब एउटा हुन्छ नि मान्छेले त यसरी नै चिनिहाल्छ सुरुदेखि नै थाहा हुन्छ हो यो मान्छे कस्तो मान्छे हो काम गर्न खालको हो कि होइन म यति नै भन्छु तपाईँहरू पैसामा र त्यसमा भोट नबेच्नु जो मान्छे त्यो सिटको हकदार छ लायक छ जोसँग योग्यता छ त्यसलाई नै भोट दिनुहोला तराईमा किनभने तराईको हेर्नुहोस् म खासमा भन्दाखेरि आजभन्दा 4-5 महिना पहिला मलाई फरेन जाने केही मेरो एम्बिसन थिएन तर नेपालको यदि यस्तै स्थिति रह्यो भने नि म सोचिरहेको छु केही वर्षमा म बाहिर गइहालेँ अब के गर्ने अब सक्दो हामीहरूले अब एउटा रिभोल्युसन ल्याउनको लागि हामीहरूले एउटा मुहिम गर्ने हो अब आउँदो इलेक्सन भनेको हामीहरूको नेपालीको लागि लास्ट चान्स हो अगर यसमा पनि हामीहरूले चोर मान्छेहरू चोर नेताहरूलाई अगर हामीहरूले जितायो भने बुझ्नु तपाईँहरूकै अब तपाईँहरू भन्दाखेरि हामी जनताहरूकै के हुन्छ अहिले अहिलेसम्म त त्यस्तो केही आएको छैन तर अब पनि तपाईँहरूको अहिले अबको इलेक्सनमा त्यस्तो गर्नुहुन्छ भने नेपाललाई श्रीलङ्का बन्न टाइम लाग्दैन हस् यहाँहरूले सुनिहाल्नुभयो हाम्रो एकजना तराई मूलका नेपाली भाइ जो चाहिँ लयर हुनुहुन्छ पढे लेखेको हुनुहुन्छ देशमै केही गर्नुपर्छ भनेर लागि पर्नु भएको छ तैपनि राजनीतिक दलहरू र यो पार्टीतन्त्रको उसमा चाहिँ गर्छु भन्दा पनि अब चाहिँ भएन है यहाँ बसेर केही गर्न नसकिने स्थिति आयो अब त सोच्नुपर्छ बाहिरतिर जाने हो कि भन्ने खालको मनस्थिति बनाउन सुरु गर्नुभएको छ उहाँहरू जस्ता युवालाई देशमा राख्यो भने न देशको विकास हुन्छ यी नेताहरू त उहाँले भन्नुभएको जस्तै झोला बोकाउने हुन् र लासको माथि पाइला राखेर कुर्सीसम्म मात्र पुग्ने हुन् यो कुरा तपाईँ हामी सबैले बुझ्न एकदम जरुरी छ जस्तो मकनपुरको विषयमा दुर्गन्धहरूको कुरा जे छ अलिकति हामी चुरेभन्दा तलतिर गएपछि उहाँहरूको कुरा पनि त्यही छ अब सम्पूर्ण आम मतदाताहरूले एकचोटि राम्रोसँग सोच्न जरुरी छ यी पुराना दल र पुराना नेताहरूलाई नो नट अगेन भन्दै उपयुक्त युवा उम्मेदवारहरूलाई मतदान गरेर यो देशलाई अगाडि बढाउने तपाईँ हाम्रो एक मतले हो कुनै हुल्ले परिवर्तन गर्दैन कुनै हत्या हिंसाले परिवर्तन ल्याउँदैन त्यो सब भ्रम हो तपाईँ हाम्रो एक मतले शान्तिपूर्ण भद्र शालीन ढङ्गले देशलाई परिवर्तनको दिशामा लान सक्छ मतदान गर्नुभन्दा अगाडि हजारचोटि तपाईँहरूले सोच्न जरुरी छ हस् हजुरको नाम एकचोटि परिचय फेरि भनिदिनु न ल म नितेश शाह थ्याङ्क यू म नितेश शाह
मूल निवासी बिरगंज मतलब तराई अनि अहिले टेम्पोररी काठमाडौँमा बसिरहेको छु। ओके, तपाईँसँग भेटघाट भएर एकदम खुसी लाग्यो। स्वतन्त्र युवा जो एकदम देशलाई अगाडि बढाउन सक्यो। अहिले छ एउटा त्यस्तै भयो थियो होइन, तर यही दुई दिन अगाडिकै कुरा छ। मेरो एउटा साथीले यो मुहिम छोडेको थियो होइन, युवा समथिङ गरेर उसको म मेन इक्जाम कारणले उता होइन, उसलाई नै अस्ति गुन्डाहरू लगाएर अब के गर्नुहुन्छ नेपालमा त्यही छ। अब आवाज उठायो कि एक दुईजनाले आवाज उठायो कि अब त्यसको पछाडि मान्छे लागिहाल्छ। यहाँ अब तराईमा त झन् गुन्डागर्दी, बिहार जुन पहिलाको बिहार थियो नि अहिले तराई भनेको अब पहिलाको बिहार भइहाल्छ, गुन्डा राज जस्तो एकदम। हेर्नुहोस् यो म तपाईँहरूलाई म फोटो, यो फोटो त नेटमा चारैतिर छ्या मतलब यो छ होइन, तपाईँ हाम्रो मधेस प्रदेशको सबै नेताको फोटो हेर्नुहोस् होइन, इन्डियाको सबै नेताहरूसँग छ। ए भाइ तिमीहरू कहाँको नेता होस्, यहाँको होस् कि त्यहाँको होस्, तिमीहरू एउटा हुन्छ फरेन डिप्लोमेट्स जान्छ मतलब त्यो इन्टरनेसनल रिलेसनको बनाउनको लागि, तिमीहरू सांसद भएर त्यो नेताहरूसँग के को मिटिङ गर्न तिमीहरूलाई जानु पऱ्यो, त्यो पनि पर्सनल्ली विदाउट एनी मतलब एउटा हुन्छ नि एउटा अफिसियल इन्फर्मेसनले मतलब एउटा त्यो एउटा प्रोसेस हुन्छ परराष्ट्रबाट। अब फरेन डेलिगेट कहीँ गइरहेछ भने एउटा प्रोसेस हुन्छ के गर्नको लागि, के कामको लागि, यिनीहरू भित्रै भोटको लागि यताउति गर्छन्। हाम्रो मधेस प्रदेशको अलमोस्ट सबै नेताको फोटो तपाईँको यो लालु प्रसाद यादव भयो चाहे यो भयो मतलब धेरै इन्डियन नेताहरू जुन छ नि यिनीहरूको के सोच्छ तराईलाई पनि अब बिहारमै घुसाइदिने जुन कि अलमोस्ट भइ नै सकेछ। त्यही भएर अब आउने चुनावमा चाहिँ स्वतन्त्र राम्रो छवि हो युवाहरूलाई अगाडि बढाउनु तपाईँहरूको हातमा छ होइन। हजुर त्यो त हजुर, अब जस्तो हामी अहिले यो कुराकानी गरेका छौँ यो पनि एउटा जनजागरणको अंश हो, यो मिडियामा आउँछ भोलि होइन, हामी सबैले त्यही गरौँ आशा गरौँ हामी लागौँ लाग्न नचाहौँ। एक दुईजनाले आउँदैन, रिभोल्युसन भनेको सबैले आफ्नो एउटा सोच बदलिनु पर्यो, मान्छेको मानसिकता बदल्यो भने नि अब मान्छेको विचारधारा पनि बदलिन्छ, विचारधारा बदल्यो भने सबै मान्छेमा केही नयाँ मतलब एउटा हुन्छ नि जागरुकता आउँछ हो कि हुन्छ कि। फर इक्जाम्पल जस्तो अब जस्तो बलेनजीलाई बिचमा मान्छेले धेरै त्यो गर्यो यता गर्यो उता गर्यो, तर उहाँले भन्न खोज्नुभयो के हो भने म एउटा ड्रेनेज पाइप जस्तो बिछाएर डाइरेक्टली ठुलो कन्टेनरमा हुन्छ नि त्यो अर्ग्यानिक त्यो मलहरू त्यो बनाउन उहाँको सोच छ। उहाँ मतलब पढे लेखेको मान्छे हुनुहुन्छ भाइ, प्र्याक्टिकल मान्छे हुनुहुन्छ, उहाँ त पर्मानेन्ट सल्युसन खोज्नु भइरहेछ नि। तर उहाँहरू त उहाँ आएको एक दुई महिना नबित्दै उहाँको कति आलोचना भयो, यो भयो त्यो भयो, हुन त म पनि सा उहाँ मेरो कास्टसँगै बिलङ गर्नु, तर उहाँ मेरो कुनै रिलेटिभ हुनुहुन्न, म उहाँको त्यो भएर उहाँको पक्ष लिएको होइन। तर म यति भन्न चाहन्छु अब कोही मान्छे पनि राजनीतिमा आएछ नि स्वतन्त्र भएर। तपाईँलाई अर्को एउटा कुरा नि मैले प्रसङ्गमा सोधिहालेँ, जस्तो कास्ट तराई मूलको पहाड मूलको भन्ने कुरा यी नेताहरूले चाहिँ राजनीति गर्ने र भाषण गर्ने कुरा मात्र रहेछ भन्ने कुरो अहिले उपत्यकाभित्रको नेवार समुदायको चाहिँ यही त हो सर, डिभाइड एन्ड रुल जुन आजभन्दा 300 वर्ष अगाडि हामीलाई ब्रिटिसले सिकाएर गएछ, डिभाइड एन्ड रुल हो। यो मधेस आन्दोलन किन भयो, हामी मधेसी हो हामीलाई मधेसको तराई दे, अरे भाइ त मधेस तराई प्रदेश छुट्याएर के गरिहालिस बिहार, त्यो चेलीबेटीलाई मुख्यमन्त्रीले हाम्रो साइकल दिनुभयो, मुख्यमन्त्रीजी माननीय मुख्यमन्त्रीजी तपाईँ साइकल चोर्नुहुन्छ, यो कुरा तपाईँको यो सिआइए छ नि यो अख्तियार त्यसलेसम्म यो कुरा यो पुष्टि गरिदिएछ कि तपाईँ साइकल वितरणमा घोटाला गर्नुभएछ, यो कुरा पुष्टि भएछ तब तपाईँलाई म साइकल चोर भन्न त मिल्छ, किनभने राइट टु फ्रिडम राइट टु स्पिच मेरो फन्डामेन्टल राइट हो, तपाईँ के कसैले पनि लिन सक्दैन। तपाईँ लको पनि स्टुडेन्ट भएर म लास्टमा एउटा यो नागरिकको सूचनाको हकको छ नि जुन सूचना माग्न पाउँछौँ सूचना दिनुपर्छ, यो कुरामा चाहिँ अर्थसँग जोडिएको सूचनाहरू कुनै पनि पालिका कुनै पनि सरकारी निकायहरूले एकदम दिन परहेज गरिरहेको हुन्छ क्या, यसको बारेमा चाहिँ तपाईँ कानुनको नजरले के हो भन्नु बताइदिनु। हेर्नु सर म अब यताको त भन्न सक्दिनँ, तर तराईमा नि यो जुन तपाईँहरूको वडा कार्यालयहरू हुन्छ नि, वडा कार्यालय भयो चाहे मन्त्रीहरूको सचिव भयो, यिनीहरू कोही एपोइन्टेडवाला हुँदैन, उनीहरूले आफ्नो मान्छेलाई राख्छ, एपोइन्टेडवाला मान्छे जो छ नि त्यसको नाम मात्र रहन्छ नामको लागि, तर त्यहाँ मधेसमा अहिले के भइरहेछ नि केही अब तपाईँ हुन्छ नि अब तपाईँ केही सोधपुछ गर्न आउनुभयो, जस्तो अब मालपोतमा जानुभयो होइन, मेरो जग्गाको के छ के छ पैसा छ दिनु अनि हेर्छु नभए हेर्दिनँ, त्यस्तो भइसकेछ सबै ठाउँ, म सबै ठाउँको भन्दिनँ तर मधेसमा मैले यो हेरेको कुरा हो।
किनभने मेरो घर त्यहाँ हो, मलाई आफै म आफै गर्दाखेरि मलाई आफै भोग्नु परेछ। तर के गर्नुहुन्छ, हरेक ठाउँमा कुरा उठाउँदाखेरि मेरो पनि दुई चारचोटि मलाई पनि फोन सुन आयो, म पनि बिचमा अब जो साथीभाइहरूले मेरो हेर्नुहुन्छ उहाँहरूले अभियसली मेरो अगर इनकेस फेसबुकमा पनि सर्च गरेर भने मेरो नाम नै नितेश शाह नै हो फेसबुकमा, फेसबुकमा पनि तपाईँहरू हेर्नु होला म यो यस्तो यस्तो कुरा आज होइन धेरै वर्षदेखि सेयर गरिरहेको छु। मलाई धेरै फोन यताउति पनि आयो, तर सिम्पल कुरा हो, जुन कुरा राइट हो म त्यसको लागि राइट नै भन्छु। हामी छिमेकी जिल्लाको युवाहरू मिलेर अगाडि बढौँ।